नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। गृहमन्त्री भएका बेला बालकृष्ण खाँडको शान शौकत यतिसम्मको थियो कि उनी आफूलाई गृहमन्त्री बनाउने प्रधानमन्त्री बाहेक अरूलाई सिनको बराबर पनि ठान्दैन थिए। मान अभिमानको कुरा गर्दा श्री 3 सरकारको झल्को उनको जीवनशैलीले दिइरहन्थ्यो। गृहमन्त्री भएका बेला बाध्यकारी बाहेक उनको जवाबदेहिता कतै देखिँदैन थियो। कुनै मिडियामा पुगेर अन्तर्वार्ता दिने, जनताका समस्या बुझ्न कुनै प्रकारको अन्तर्क्रियामा सहभागी हुने खाँडका लागि यति दुर्लभ थियो कि त्यति दुर्लभ त स्यालको सिङ पनि हुँदैन। बोल्दा बोल्दै कुनै कुरा फुस्किन्छ कि भनेर होला, सायद खाँड सितिमिति कतै बोल्दा पनि बोल्दैन थिए। चुपचाप काम गर्थे। प्रहरी सिडिओहरू सरुवा बडुवामा पढ्थे। कुनै विवाद आउँदा पनि खाँड शान्त हुन्थे। हुम्लामा चीनले सीमा मिचेको यिनलाई मात्रै थाहा हुन्थ्यो। अध्ययन कार्यदल गठन गर्थे। तिब्बती शरणार्थीलाई परिचय पत्र दिनुपर्छ भन्ने यिनलाई मात्र थाहा हुन्थ्यो। दिनै पनि लागेका थिए। धन्दा त तिब्बती शरणार्थीसँग मात्र होइन, नक्कली भुटानी शरणार्थीसँग पनि जोडिएको रहेछ। हाम्रो कार्यक्रम नियमित हेर्ने दर्शकहरूलाई खाँडको त्यो बेलाको शैली वा हरकत थाहा पनि छ। यिनै खाँडलाई हिजो प्रहरीले पक्राउ गर्यो। प्रहरी नियन्त्रणमा परेर अदालत लैजाने ल्याउने क्रममा खाँडको स्थिति मिडियाका क्यामेराले कैद गरे। खाँडले मास्क लगाएका थिए, शिरमा क्याप लगाएका थिए। आफ्नो गिरफ्तारीलाई दुनियाँले कसरी हेरिरहेको छ भन्ने थाहा पाउन उनी चस्माको कन्केभ लेन्स माथिबाट परका दृश्य निहालिरहेका थिए। खाँडले लगाएको मास्क कोरोना भाइरसबाट जोगिन होइन। गृहमन्त्री हुँदा भातगाउँले टोपी लगाउँथे, हिजो क्याप लगाएका थिए। त्यो क्याप पनि कुनै घाम छल्नका लागि होइन, यो त लाज पचाउन सजिलो होस् भनेर उनले मुख लुकाउन अपनाएको विधि थियो। प्रहरीले खाँडको घरको ढोका नै फोडेर गिरफ्तार गरेको थियो। जान्न भन्दा पनि तानेर नियन्त्रणमा लिइएको बताइएको छ। हिजो प्रहरीहरूले खाँडलाई सल्युट गर्थे। अहिले तिनैले उनलाई न्यायको कठघरामा उभ्याइदिएका छन्। खाँड काङ्ग्रेसका नेता हुन्। उनी प्रहरी हिरासतमा पुगे। माओवादी हुँदै एमाले बनेका टोपबहादुर रायमाझी अहिले फरार छन्। उनी कतै लुकेर बसेका छन् भन्ने प्रश्न छ। सायद अब के गर्ने कसो गर्ने भन्ने अलमलमा छन् उनी। यति बेला आफू निर्दोष छु भन्ने पक्का पक्की भएको भए उनी सजिलै प्रहरीमा हाजिर हुन्थे, तर उनी फरार छन्। यस काण्डमा रायमाझीको भूमिका देखिएपछि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। नेकपा एमाले उनलाई जोगाउन सुरुमा त राम्रै प्रयास पनि गरेको थियो, तर एउटा टोपबहादुरका लागि सिङ्गै पार्टी सती जाने स्थिति देखिएपछि अहिले एमाले पनि ठाउँमा आएको छ। तर काङ्ग्रेसमा यस्तो छैन। दर्शकबिन, काङ्ग्रेसमा बालकृष्ण खाँडलाई जोगाउन खास भूमिका खेलेको देखिएन। यस्तो किन भयो थाहा छ? यस्तो हुनुमा काङ्ग्रेसको विशेषता मुख्य जिम्मेवार छ। काङ्ग्रेस देश र जनताको हित हुने र गर्नै पर्ने काममा खास चासो राख्दैन। दिनै पर्नेलाई पनि चुनावमा टिकट दिँदैन। नेताका पत्नी बुहारी छानेर सांसद बनाउँछ। राजदूत, भिसी, अध्यक्ष, कार्यकारी निर्देशक जस्ता पदमा जसलाई राख्नुपर्ने हो तिनलाई नराखेर विवादास्पद मान्छे राख्छ। केही नेता टाठाबाटा जस्ता देखिन्छन्, तर काङ्ग्रेसको नेतृत्व जहिले पनि सुस्त र घनघोर अल्छी जस्तो लाग्छ। गठबन्धनबाट चुनाव जितेपछि सरकार चाहिँ अर्कोले बनाइसक्दा पनि काङ्ग्रेस निन्द्राबाट बिउजिसकेको हुँदैन। काङ्ग्रेसको यस्तो विशेषताले कहिलेकाहीँ राम्रै काम गर्छ। काङ्ग्रेस निन्द्रा, विश्लेषण र चिन्तनमा लागिरहँदा उसका नेता कार्यकर्ताहरू जेल पुगिसकेका हुन्छन्। काङ्ग्रेसको सुस्तताले देश कहाँ पुगेको छ त्यो भनिरहनै परेन, तर यस्तो सुस्तता कहिलेकाहीँ फाफ सिद्ध नै हुँदो रहेछ। बालकृष्ण खाँड एमाले वा माओवादी पार्टीबाट हुन्थे भने अहिले टोपबहादुर, लक्ष्मी महतो जै गरी ठाउँको ठाउँ गायब भइसक्थे। काङ्ग्रेसको खास विशेषताका कारण अहिलेसम्म भ्रष्टाचारी ठहर हुनेमा पनि काङ्ग्रेसकै नेताहरूको सङ्ख्या बढी छ। देउबा जस्तै ओलीबा र नानीका बा पनि हुन्थे भने आजसम्म बास्कोटा, अधिकारी, महरा, पौडेल, ढकाल थर गरेका केही नेता अहिले रेशम चौधरीसँगै हुन्थे। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र ती विषयको कुनै पनि समस्याको समाधानको प्रयास गर्ने यस कार्यक्रममा हामीले आज खास गरी राष्ट्रिय चासोका रूपमा रहेको विषय नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलहरू तानिँदै गरेको विषयलाई फलोअप गर्दैछौँ। खास गरी यो घटनाक्रम जुन विकसित भइरहेको छ यो सरकारकै हिम्मतका कारण हो वा अमेरिकी दबावले यो एक्सन लिन सरकार बाध्य भएको हो? यसबारेको एक रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। यो प्रकरणबारे थप संवाद पनि गर्दैछौँ। यस्तै चितवन मेडिकल कलेजमा अध्ययनरत छात्राले
कलेजका शिक्षकले मानसिक तनाव दिएपछि आत्महत्या गरेकी छिन्। यो दुःखद घटनाको अन्तर्वस्तु के हो आजको कार्यक्रममा देखाउँदैछौँ। एक वृद्ध दम्पतिमाथि निर्मम कुटपिट भएको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। ज्वाइँसहित परिवार नै यो घटनामा संलग्न रहेको भन्ने किसिमको आरोप पीडित पक्षको छ। यो घटना के हो त्यो पनि आजको कार्यक्रममा देखाउँदैछौँ। र कुवेतबाट 2 नेपाली चेलीहरूको चित्कार छ, खास गरी उद्धार गरिदिन आग्रह गरेका छन्। एक भिडियो सन्देश हामीलाई प्राप्त भएको छ। त्यो भिडियो सन्देशमा के छ त्यो पनि आजको कार्यक्रममा देखाउँदैछौँ। साथै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले जुनसुकै बेला पनि सहभागिता जनाउन सक्नुहुनेछ, आफ्ना समस्या आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वैदेशिक रोजगारीबाट फर्केकाहरूले 2 वटासम्म मोबाइल सेट ल्याउन पाउने भनेर सरकारले गरेको निर्णय ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 73% तालीमा र 27% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् 2 वटासम्म मोबाइल सेट ल्याउन पाउने भनेर सरकारले गरेको निर्णय ठिक छ भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, टिकापुर हत्याकाण्डमा मुछिएकाहरू विरुद्धको मुद्दा फिर्ता लिन सरकारले ऐन संशोधन गर्न खोजेको छ। सरकारको यस्तो प्रयासले मृतकका परिवारलाई न्याय दिन्छ भन्नेले तालीमा र दिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, आन्तरिक विरोधका कारण एमसीसीको अनुदान रकम लिनु हुँदैन भन्ने मत त्यो बेला नेकपा माओवादी केन्द्रमा पनि थियो। सो रकम नलिए वर्ल्ड बैंक, एडीबी, युएसएड लगायत संस्था तथा निकायबाट नेपालले पाउने ऋण अनुदान पनि रोकिदिन्छौँ भनेर अमेरिकाले धम्की दिएपछि एमसीसीको रकम लिन नेपाली नेताहरू तयार भए। एमसीसीको रकम अनुदान मात्रै थिएन, यसमा अमेरिकी दबाव पनि थियो। लिन्न भन्न पनि नपाइने स्थितिमा नेपालको सरकार थियो। अमेरिकी दबावकै कारण एमसीसी संसदबाट पास भयो। विदेशी दबावले नेपालमा कति धेरै काम गर्छ भन्ने छर्लङ्ग बुझिने घटना थियो एमसीसी। अब अहिलेको तातो विषय छ, नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको ठगी प्रकरण। यो मामिलामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत पक्राउ परिसकेपछि धेरैले भनिरहेका छन्, वाह प्रचण्ड, क्या बात नारायण काजी। माओवादीकै नेताहरू भनिरहेका छन्, यसमा त अमेरिकाले अनुसन्धान गरिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाले भनेकी छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिकी एजेन्सी एफबीआईले पनि अनुसन्धान गरिरहेको छ। यो प्रकरण नेपाल सरकारको प्राकृतिक आँट र तत्परताले मात्रै सतहमा आएको हो कि अमेरिकी दबावका कारण सरकार बाध्य भएको हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। सत्तारूढ नेकपा माओवादीका सांसद माधव सापकोटाले बुधबार प्रतिनिधि सभाको सुन्ने समयमा नक्कली भुटानी शरणार्थी सम्बन्धी मामिला अमेरिकाले समेत अनुसन्धान गरिरहेको बताएका थिए। सांसद सापकोटाले भनेका थिए, नक्कली भुटानी शरणार्थीको विषयले सँगै देश तातेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै सर्वाधिक चासोको विषय बनेको छ। मेरो सूचनामा एफबीआईले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। सापकोटाले संसदमा जे बोलेका थिए त्यो सुनौ। नक्कली भुटानी शरणार्थीको विषयले सिँगै देश तातेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै यो विषय एउटा सर्वाधिक चासोको विषय छ। मेरो सूचनामा एफबीआईले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। त्यसैले म सबैलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लिउँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। हालसम्म नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर लैजाने प्रयास मात्रै भएको हो। कोही व्यक्ति यस्तो प्रपञ्चबाट अमेरिका पुगिसकेका चाहिँ छैनन्। तर अमेरिकी गुप्तचर तथा सुरक्षा संस्था एफबीआईले पनि यो प्रकरणमा अनुसन्धान गरिरहेको सूचना 6 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिकी पत्नी तथा नेपाली कांग्रेसकी सांसद आर्जु राणाले समेत पाएकी थिइन्। 26 वैशाखमा नागरिक न्युज नेटवर्कलाई राणाले यस्तो प्रतिक्रिया दिएकी थिइन्। पुस 10 को राजनीतिक सहमतिपछि प्रधानमन्त्री बनेपछि पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका घटनाको छानबिन गर्न आयोग गठन गर्ने वाचा न्यूनतम साझा कार्यक्रम मार्फत गरेका थिए। चैत 23 मा दोस्रो साझा न्यूनतम कार्यक्रम सार्वजनिक हुँदा सरकारले भ्रष्टाचारका फाइल खोल्ने खास तत्परता देखाएन। साबिकको वाचा पनि नयाँ कार्यक्रममा थिएन।
सत्ता सहयात्री बदलिएको घडीमा प्रधानमन्त्रीले सुशासनका एजेन्डा पनि बदले भन्ने आरोप लागिरहँदा अहिले नक्कली भुटानी शरणार्थी प्रकरणबाट सरकारले स्याबासी पाइरहेको छ। तर कतिपयले अझै सरकारले अहिलेको आँटलाई प्राकृतिक मानिरहेका छैनन्। अमेरिकी सरकारको दबावका कारण सरकार यो प्रकरणमा अनुसन्धान गर्न बाध्य भएको टिप्पणी गरिरहेका छन्। बिहिबार रापरपा नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि प्रश्न उठाउँदै भनेका छन्, यदि यो अनुसन्धान सरकारको स्वयं तत्परतामा भएको हो भने माओवादी शिविर घोटाला काण्ड, बालुवाटार काण्ड, बाल मन्दिर काण्ड, चाँदबाग काण्ड, वाइटबडी जहाज काण्ड, यति काण्ड, ओम्नी काण्ड, 33 केजी सुन काण्ड आदिको काण्डहरूमा किन कोही ठुला नेता गिरफ्तार पर्दैनन् त? सामाजिक सञ्जाल फेसबुकमा उपाध्यक्ष मिश्रले उठाएको यो प्रश्नमा उनलाई अधिकांशले नकारात्मक कमेन्टहरू दिएका छन्। UNHCRले नेपालमा रहेका मध्ये 1,13,000 भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्वासमा लगेको थियो। त्यसमध्ये 1 लाख शरणार्थीलाई अमेरिका एक्लैले स्वीकार गरेको थियो। ठूलो संख्यामा शरणार्थी स्वीकार गरेको मुलुकको नक्कली शरणार्थीका नाममा समेत भइरहेको अपराधको सुइँको पाएपछि उसको आफ्नो तर्फबाट अनुसन्धान गर्ने वा अनुसन्धानका लागि नेपाललाई दबाब दिने कुरा स्वाभाविक पनि देखिन्छ। नक्कली भुटानी प्रकरणले सरकारलाई पुराना भ्रष्टाचारका फाइल खोल्न दबाब। पूर्व गृहमन्त्री बालकृष्ण खाँड यस प्रकरणमा पक्राउने परिसकेका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी फरार छन्। केही नेताका छोराहरू समेत यो मामिलामा मुछिएका छन्। वर्तमान सरकारले आफ्नो मुख्य ध्यान भ्रष्टाचार विरुद्ध केन्द्रित हुने बाचा गरेको थियो, तर हालको यो प्रकरण भ्रष्टाचारको नभएर ठगी सङ्गठित अपराध अन्तर्गतको हो। गम्भीर प्रकरणमा विशिष्ट व्यक्ति वा नेताहरूको नाम जोडिएपछि नेपालमा अनुसन्धान नै अवरुद्ध हुँदै आएको छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार नरोकिएपछि जनतामा नयाँ आशा पलाएको छ। सरकारले यही आँट र तत्परता देखाउने हो भने पुराना भ्रष्टाचारका घटनाको छानबिन हुन सक्छ भन्ने धेरैको बुझाइ छ। दर्शकहरू, यो प्रकरणबारे थप कुराकानी गर्छौँ। यति बेला टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ अधिवक्ता स्वागत नेपाललाई। अधिवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धेरै धेरै धन्यवाद सिधा कुरा जनतासँग। हजुर, अब सबैभन्दा पहिले त हिजो जिल्ला कारागार काठमाडौँको 29 नम्बर इजलासमा तपाईँ प्रवेश गरिसकेपछि खास गरी बालकृष्ण खाँडले तपाईँसँग गर्नुभएको आग्रह के थियो? कुराको सुरुवात यहीँबाट गरौँ न। सामान्य विषय हो। जिल्ला अदालतमा बालकृष्ण खाँडज्यूले आफ्नो विषयमा बहस नगर्नका लागि अनुरोध गर्नुभएको थियो। उहाँले त्यो अनुरोध आफ्नो चाहिँ जे भए पनि हजुर आफू पूर्व गृहमन्त्री अहिले अदालतसम्म पुग्नु परेपछि सायद केही अब हताशा भयो होला, त्यो रह्यो होला, त्यो रूपमा चाहिँ एउटा सामान्य रूपमा लिन सकिन्छ। तर सँगसँगै बहस नगर्नका लागि, बहसमा रोक लगाउनका लागि त्यहाँ गरिएका धेरै दृश्य रूपमा अरू पनि केही पत्रकारहरू हुनुहुन्थ्यो, उहाँहरूले देख्नु भएको त्यो बडा अप्ठ्यारो अवस्था थियो भन्न पनि वास्तवमा एउटा अधिवक्ताको हिसाबले अदालत बाहिर पुग्ने गरिकन अलिक गाह्रो स्थिति छ। तर हजुर त्यो न्याय मर्ने खालको थियो। भनेपछि अब यो बहस गर्दा त खासै बिग्रने कुरा त केही पनि थिएन नि, होइन? बहस गर्दा बिग्रने कुरा केही पनि थिएन। तर बहसमा राखिएका कुराहरू जुन थियो त्यो यथार्थ थियो कि एउटै अभियोगमा एउटै प्रसङ्गमा ल्याइएको एउटा मान्छे बेहुला जस्तो बनेर अदालत प्रवेश गरेर कुर्सीमा बसेर आराम गरिरहेको थियो भने हजुर त्यसै प्रसङ्गमा लगिएको अर्को मान्छे हातमा हतकडी लगाएर जो 5 लाखदेखि 50 लाख रुपियाँसम्म गाई भैँसी बेचेर जग्गा ऋण खोजेर अनि घुस खुवाउनका लागि, पैसा बुझाउनका लागि गएका युवाहरू हातमा हतकडी लगाएर घन्टौँसम्म उभिरहेका थिए। मैले औँलाले देखेर भनेको थिएँ, श्रीमान तपाईँको यो प्रयोग गर्दै गरेको कानुन दुईटा कानुन छ एउटै अपराधका लागि, सामन्तहरूका लागि बेग्लै, शोषित पीडितहरूका लागि। ठिक छ, यो हतकडीको प्रसङ्गमा म केही बेरमा आउँछु। खास गरी अब तपाईँ चाहिँ यो अमेरिका लैजाने भनेर ठगीको आरोप लागेका रामशरण केसी र गोविन्द कुमार चौधरीको पक्षबाट बहस गर्न जानुभएको थियो वा के हो? कसको लागि थियो? म उहाँहरूको पक्षमा बहस गर्न गएको थिएँ। हजुर, त्यो अहिले केवल उहाँ मात्रै होइन, त्यो त साङ्केतिक हो। हामी हजुर जसले पनि नेपालबाट विदेशमा युवा बेच्ने, नेपाली नै बनाएर पनि दुबई, कतार, अरब, मलेसिया पनि बेच्ने नै हो यिनीहरूले बहसमा भनेको पनि यही हो। र भुटानी शरणार्थी बनाएर बेच्दा अलिक बढी भाउ आउने भएको हुनाले बढी भाउमा बेच्ने। हजुर, यो प्रकरणमा जति पनि पीडित साथीहरू हुनुहुन्छ देशैभरि उहाँहरू सबैका लागि हामीले बहस गर्ने हो। त्यसो भएको हुनाले यसो हेर्छौँ, साथै पीडितका लागि त बोध दिने नै कोही छैन। त्यहाँ वरिष्ठाति वरिष्ठहरू
बारको केन्द्रीय नेतृत्वदेखि लिएर धन्न बारको केन्द्रीय अध्यक्षज्यूले उहाँलाई एउटा सम्मान कायम राख्नका लागि व्यक्तिगत रूपमा मात्रै जमानी बस्छु है, संस्थागत होइन भनेर हात उठाएर भनिदिनु भयो। त्यसले अलिकति थोरै इज्जत बच्यो। हजुर त्यति यो छ वास्तवमा। साँच्चै निमुखा निर्धाहरूका लागि बोलिदिने मान्छे नै भएन। कसैलाई पछि न्यायाधीश बन्नु छ, कसैलाई वरिष्ठ बन्नु, कसैलाई महान्यायाधिवक्ता बन्नु छ। साँच्चै गम्भीर स्थिति छ। त्यो दृश्य देख्दाखेरि रुन मन लाग्ने। ठिक छ। अब खास गरी अधिवक्ताज्यू, कानुन सबैका लागि समान हुन्छ भनेर भनिन्छ, तर अदालतमै चाहिँ खास गरी यो अभियुक्तहरूका लागि भनेर जो आरोपितहरू छन् उनीहरूका लागि असमान व्यवहार हुँदाखेरि न्यायमूर्तिहरूले केही बोल्नुपर्ने होइन, केही पनि बोल्दैनन् होइन, यस्तै हुन्छ। त्यति बेला मैले औँलाले नै देखाएर श्रीमान यहाँ हेर्नुहोस्, हजुर कानुन दुईटा कसरी प्रयोग भइरहेको छ। एउटै प्रसङ्गमा आएका दुईटा अभियुक्तहरूलाई एउटालाई यसरी ल्याइएको छ, अर्कोलाई यसरी ल्याइएको छ, उभ्याइएको छ। कैयौँ समयदेखि हातमा हतकडी लगाएर यो के हो प्रश्न त गरियो, तर त्यहाँ कुनै पनि रुलिङ भएन। तत्कालै हतकडी लगाउन आदेश दिनु पर्थ्यो। ठिक छ, इजलासभित्र होइन, बाहिर लाँदा समेत, भित्र ल्याउँदा समेत। ठिक छ गृहमन्त्रीज्यू, भोलि हामी तपाईँ कसलाई पनि अभियुक्त जे पनि लाग्न सक्छ, तर पूर्व गृहमन्त्रीज्यूले मलाई पनि हतकडी लगाउनुहोस् प्लिज, सबैका लागि समान हुन्छ लोकतन्त्रमा कानुन भनिदिनु भएको भए कस्तो राम्रो हुन्थ्यो। हजुर यति गर्न सक्नुपर्छ। मेरो हातमा पनि त यहाँलाई थाहा छ कैयौँ पटक हतकडी लागेको छ नि, एमसिसीको विरोध गर्दा, हजुर राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदा हरेक पटक पक्राउ परेको छ। त्यो पक्राउ पर्नु, हतकडी लाउनु नै ब्लड टेस्ट गर्न जाँदा एड्स लागिहाल्यो भने जस्तो होइन, एड्स नलागेको रहेछ भनेर प्रमाणित पनि त हुन्छ नि। तर जब जब भिआइपीहरू पक्राउ पर्छन् उनीहरूलाई चाहिँ हतकडी लगाइँदैन, यो हामीले देखिरहेको कुरा हो। उनीहरूलाई थुन्ने ठाउँ पनि बेग्लै हुन्छ, खाना खुवाउने तरिका पनि बेग्लै हुन्छ। यो उनीहरूसँग अलिकति बेग्लै खालको व्यवहार गरिन्छ र अहिले बालकृष्ण खाँडको हकमा पनि त्यही कुराहरू सुनिएको अवस्था छ। यसलाई कसरी? एकदमै 100% यो सामन्तहरूको लागि बेग्लै कानुन छ, हजुर शोषित पीडितहरूका लागि बेग्लै कानुन छ। कानुन बनाएर भ्रष्टाचार गरिएको छ। त्यही दिन त्यहाँ हामीले बहस गरेकै दिन म र राधिका चौलागाई, लोचना शर्माज्यू लगायतले सर्वोच्च अदालतमा कानुन बनाएर भ्रष्टाचार गरेको विरुद्धमा हालेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। राज्य कोषबाट उपचार गर्ने यिनको 1 रुपैयाँ पनि घरको निकाल्दैनन् बिरामी हुँदा। हजुर हामीले घर बेचेर उपचार गरिरहनु पर्ने स्थिति छ। एकदम सही भन्नुभयो कि भिआइपी भनिएकाहरूको यिनलाई चाहियो किन? अमेरिकाको राष्ट्रपतिको तलब जम्मा महिनाको चाहिँ 33,333 छ, नेपालमा 1,45,000। नेपालभित्र यहाँलाई थाहा होला, राष्ट्रपति खुट्टो बाहिर निकाल्नु भयो भने 3,000 रुपियाँ भत्ता हुन्छ दिनको, नेपालभित्रको कानुन बनाएर। हेर्नु यो स्थिति ठिक छ। ठिक छ। अब जस्तो एउटा अनौठो कुरा चाहिँ के सुनियो भने, जस्तो बालकृष्ण खाँड जो हिजो पक्राउ पर्नु हो, उहाँलाई चाहिँ हाजिर जमानीमा छाडे पनि हुन्छ, कतै भाग्नुभयो भने नेपाल बार ग्यारेन्टी बस्छ भनेर पनि केही कानुन व्यवसायहरूले भनेको सुनियो। नेपाल बारको काम भनेको अभियुक्तहरूको जिम्मा लिने हो र यो गम्भीर प्रश्न यति बेला उठ्यो नि, के भन्नुहुन्छ? नेपाल बार कसैको बपौती होइन, नेपाल बार कसैको निजी होइन। मैले त्यहाँ पनि बोलेको छु, इजलासमा पनि। हजुर कुनै पनि हालतमा हामी जस्ता अधिवक्ताहरू पनि विषयभरि नेपाल बारले संस्थागत रूपमा कुनै पनि अभियुक्तको हाजिर जमानीमा जिम्मेवारी लिएर बस्न मिल्दैन। अझ अध्यक्षले पनि व्यक्तिगत रूपमा पनि मिल्दैन। यो आचार संहिताको विपरीत हुन्छ। अहिले त्यो जुन ढङ्गले त्यहाँ बहस भयो, उहाँका पक्षका वकिलहरूलाई मात्रै भित्र पस्न दिने आदेश उहाँहरूले नै जारी गर्नुभयो र म त अर्को मुद्दाको प्रसङ्गमा पनि गएको भएको हुनाले मैले त्यहाँ बहस पैरवी धेरै पटक रोक्न प्रयत्न गर्दै पनि गरेँ, नत्र यति पनि हुने थिएन। यो अवस्थामा बार एसोसिएसन जस्तो संस्थाले विश्वभरि, हामीसँग पनि त कपासिटी छ नि, विश्वका अरू बार एसोसिएसनलाई हामीले नेपालको बारले यसो गर्यो भनेर कम्प्लेन गर्ने ठाउँ पनि छ। फेरि हजुर त्यो गर्यो भने के हुन्छ हालत? त्यसकारण विनम्रतापूर्वक उहाँहरूले एकदम वरिष्ठहरूले बहस गर्दा पनि त्यसो भन्नुभयो जो अहिले यहाँले प्रश्नमा गर्नुभयो। अत्यन्त गम्भीर र खेदजनक विषय थियो। धन्न केन्द्रीय अध्यक्ष गोपालकृष्ण घिमिरेज्यूले संस्थागत रूपमा चाहिँ होइन है, व्यक्तिगत रूपमा मात्रै बस्छु यति चाहिँ भनेर जोगाइदिनु भयो, अलिकति थोरै।
हजुर ठिक छ। अब जस्तो हो नेपालमा चाहिँ अब यसरी भ्रष्टाचारका ठुला ठुला काण्डमा ठुलै नेताहरूले अनुसन्धान हुन नदिएर रोकेर राखेको दृष्टान्तहरू पनि छ होइन। अब कसैले नक्कली शरणार्थी प्रकरणमा चाहिँ अमेरिकाले दबाब दिएका कारणले सरकार अनुसन्धान गर्न बाध्य भएको हो भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ? यो UNHCR अन्तर्गत जति बेला रिफ्युजी केयर युनिट RCU गठन भयो, खास गरिकन पहिलोचोटि गृहमन्त्री केपी शर्मा ओलीजी हुनुभएको बेला, त्यो बेलादेखि यो भुटानी शरणार्थीको रूपमा नेपालबाट बाहिर जाने धेरै छन्। तपाईँलाई पनि थाहा छ होला कति पत्रकारहरू भुटानी शरणार्थी बनेर गएका छन्। हजुर मलाई त थाहा छ, म सँगै रात दिन भएका साथीहरू पनि गएका छन्, तिब्बती शरणार्थी पनि गएका छन्। हामीले अहिले यसमा चाहिँ UNHCR को त्यति बेलादेखि इन्टरभेन्सन त थियो, तर अहिले अनुसन्धान भइरहेको समयमा चाहिँ जति काम राम्रो भएको छ त्यसमा राम्रो भनौँ, नराम्रो काम त फेरि आलोचना गर्नै पर्छ। अहिलेको गृहमन्त्रीले पनि 37 लाख रकम राज्यको कोषबाट उपचार गर्न लिनुभएको छ, नपाइने कुरा, कानुन विपरीतको कुरा, त्यसमा पनि हामीले मुद्दा हालिरहेको छौँ। अब राम्रा जतिलाई चाहिँ राम्रो भनौँ। अहिले मलाई यहाँभित्रको भ्रष्टाचारको सवालमा कहीँ इन्टरनेसनल चाहिँ इन्फ्लुएन्सबाट भयो भन्ने चाहिँ लाग्दैन, बरु यहाँ बाध्य छन् कि हामीले अब यो काम देख्न भने टिक्न सक्दैनौँ भनेर दलहरूले बुझेका छन्। यो चाहिँ एउटा पक्ष हो भन्ने लाग्छ। भनेको यो यसमा इन्टरनेसनल दबाब चाहिँ छैन, तर दलहरूले आफै चाहिँ एउटा अब चाहिँ यसो गरिएन भने, सुशासनका लागि काम गरिएन भने टिक्ने अवस्था रहँदैन, हाम्रो चाहिँ अस्तित्व रहँदैन भन्ने सोचेका कारण, स्वीकार गरेका कारणले यसो भएको हो भन्ने तपाईँको बुझाइ हो? एकदम विदेशी तत्त्व इत्यादि भन्ने कुरा आधार चाहिन्छ। जस्तो MCC कसैले स्वीकार गर्छ भने त्यो विदेशी एजेन्ट हो, त्यसमा प्रश्नै छैन। त्यसमा हामी सर्वोच्च अदालतमा पनि छ, धारागत रूपमा तथावार छलफल गर्न सकिन्छ। हजुर। अब अरू विषयहरूमा अनुमानका भरमा गर्ने कुरा चाहिँ त्यो इन्टरनेसनल इन्फ्लुएन्सबाट यहाँको इन्टिग्रेसन एक्सन गभर्मेन्टले चालेको विषय बरु के भन्न सकिन्छ भने अब केपी शर्मा ओलीज्यूसँगको सहमति हुन्छ कि हुँदैनले अरू नेता तानिन्छन् कि तानिँदैनन् चाहिँ निर्धारण गर्छ। र अन्तिममा ठुला नेताहरूलाई क्लिन चिट दिएर आफ्नै यो युवाहरू जो बेचिन बाँच्छन् यिनीहरूलाई चाहिँ मुद्दा हाल्ने प्रपञ्च अहिले रचिँदैछ। यस खतरनाक स्थिति देखेरै हामीले चाहिँ अधिवक्ताहरूको, स्वतन्त्र साथीहरूको एउटा युनिफाइड रूपमा सङ्घ बनाएर काम गरिरहेका छौँ। समय र संवादका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु सर। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। दर्शक महानुभावहरू, खास गरी हामीले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अधिवक्ताको तर्फबाट हामीले कुराकानी गर्न खोजेका थियौँ, उहाँसँग कुराकानी पनि भयो। अब अर्को विषयतर्फ यहाँहरूकोमा यति बेला ध्यान आकर्षण गराइहाल्छु। चितवन मेडिकल कलेजमा अध्ययनरत एक छात्राले हिजो बुधबार अप्रत्याशित मृत्युवरण गरिन्। उनको मृत्युपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूको दाबी छ कि छात्रालाई कलेजकै शिक्षकहरूको गलत व्यवहारले आत्महत्यामा दुरुत्साहन गरेको हो, यसकारण दोषीमाथि कारबाही हुनुपर्छ। चिट चोरेको दाबी गर्दै छात्रालाई 2 शिक्षकहरूले परीक्षा हलबाट निष्कासन गरेका थिए र उत्तर पुस्तिकामा चिटर लेखिदिएका थिए। शिक्षकहरूको यस्तो कारबाहीपछि छात्राले अपमान भएको ठानेर आफ्नै ज्यान लिइन्। मामिला विद्यार्थीहरूले भने बमोजिम मात्रै हो वा अरू पनि केही रहस्य छन् त यो प्रकरणमा? यो रिपोर्ट हेर्नुहोस्। चितवन मेडिकल कलेजमा अध्ययनरत छात्राको आत्महत्या प्रकरण चर्किँदै गएको छ। BDS 14 वर्षकी छात्रा सिमरन थापालाई परीक्षा हलबाट निष्कासन गरिएपछि ती छात्रा बुधबार मृत अवस्थामा फेला परेकी थिइन्। घटनापछि विद्यार्थीले आत्महत्या दुरुत्साहन गर्नेमाथि कारबाहीको माग गर्दै आन्दोलन सुरु गरेका छन्। विद्यार्थीहरूको आन्दोलनपछि चितवन मेडिकल कलेजले स्कुल अफ डेन्टलका डाक्टर अभिषेक गुप्ता र डाक्टर हरेन्द्र सिंहलाई निलम्बन गरेको छ। बुधबारको परीक्षामा चिट चोरेको भन्दै उनलाई परीक्षा हलबाट बाहिर निकालिएको थियो। उत्तर पुस्तिकामै चिटर लेखिएको कारण छात्रले असह्य भएर उनले आफ्नो ज्यान आफैले लिएको विद्यार्थीले दाबी गरेका छन्। परीक्षा हलबाट निकालिएपछि उनी तत्कालै आफ्नो कोठा पुगेकी थिइन्। कोठामा उनको शरीर झुन्डिएको अवस्थामा फेला परेको थियो। मिस्टेकहरू भयो भने बारम्बार त्यही पोस्टिङको कुरालाई लिएर चाहिँ उनीहरूको एकदमै बेइज्जत गरिदिने। अब यति हुँदाहुँदै चाहिँ उनलाई एकदमै धेरै मेन्टल प्रेसर भइरहेको बेलामा एक्जामको बेलामा पनि उसको एन्सर सिट फुटेपछि चाहिँ उसको एकदम एउटा हुन्छ नि, उसले सबै कुरा बिर्सिएर चाहिँ उसको आफ्नो लाइफ चाहिँ भनौँ न लिनलाई चाहिँ त्यस्तो स्टेप लिन होइन उनी बाध्य भएको देखिन्छ। यस घटनाको छानबिनका लागि चितवन मेडिकल कलेजले जिल्ला प्रहरी कार्यालय चितवनलाई अनुरोध गरेको छ। अनुसन्धानलाई सहज बनाउन र विद्यार्थीको मागलाई मध्यनजर गर्दै 2 शिक्षक निलम्बनमा परेका छन्। कलेजद्वारा जारी यो पत्र हेर्नुहोस्।
शिक्षकले दिएको तनावकै कारण सिमरनले मृत्युको बाटो रोजेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। परीक्षा दिइरहेकै सिमरनलाई जबरजस्ती परीक्षा हलबाट निकालेका कारण उनले आत्महत्या गरेको भन्दै आन्दोलनरत विद्यार्थीहरूले दोषी शिक्षकलाई कारबाही गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले बिहिबार कलेजको बहिरङ्ग सेवा ठप्प पारेका थिए। पीडितले न्याय र पीडितलाई सजाय नभएसम्म मेडिकल कलेजको सम्पूर्ण ओपीडी सेवा अनिश्चितकालका लागि बन्द गर्ने विद्यार्थी सङ्घर्ष समितिले चेतावनी दिएको छ। दर्शकहरू, यो अत्यन्त दुःखद घटना प्रस्तुत गऱ्यौँ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले चितवन प्रहरी यसका एसपी रामेश्वर कार्कीलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरेका छौँ, तर उहाँको फोन यति बेला उठिरहेको छैन। खैर, शिक्षकले मानसिक तनाव दिएपछि परीक्षा दिइरहेको समयमा बाहिर निकालेपछि उनले आत्महत्या गरेको भन्ने किसिमको प्रारम्भिक रूपमा जानकारी प्राप्त भएको छ। खास गरी डाक्टरहरू अभिषेक गुप्ता र हरेन्द्र सिंह यो घटनामा मुछिएको अवस्था छ र उनीहरूलाई कलेजले पनि निलम्बन गरेको छ र प्रहरीले पनि आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दर्ता गरेको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। अहिलेलाई पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, 60 वर्ष काटेका एक वृद्ध दम्पति हाम्रो कार्यालयमा आइपुगे। वृद्धको आँखा मुनि निलडाम देखिन्थ्यो। वृद्धको शरीरभर निलडाम थिए। उनीहरूको दाबी अनुसार वैशाख 9 मा उनकै भाइ र उनीहरूका सन्तानहरूले 2 जनामाथि निर्मम कुटपिट गरे। 62 वर्ष पुगिसकेकी वृद्धको भनाइअनुसार उनीमाथि उनकै देवरका छोरी ज्वाइँ प्रेम पाण्डेले मुड्की बजारे। त्यही मुड्कीका कारण उनको आँखा वरिपरि निलडाम हुने गरी चोट लाग्यो। बुझिएअनुसार आरोपी नेकपा माओवादी केन्द्रका कार्यकर्ता पनि हुन्। कलाकारितामा पनि उनको सम्बन्ध छ। पार्टीकै नेता गृहमन्त्री भएका बेला उनले शक्तिको दुरुपयोग गरेर प्रहरीमा पनि मिलाएको पीडित पक्षको आरोप छ। तर आरोपी भन्छन्, ममाथि लागेको कुनै पनि आरोप प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार छु। पुरा मामिला के हो त? यो रिपोर्ट हेर्नुहोस्। 64 वर्षका शङ्कर प्रसाद दाहाल र 62 वर्षकी उनकी पत्नी पार्वती दाहाल आफ्नै देउरका ज्वाइँ सहितबाट कुटिएका छन्। शरीरमा लागेका निलडाम लिएर वृद्ध दम्पति हाम्रो कार्यालयमा आएर आफूहरूमाथि भएको ज्यादतीको घटना सविस्तार सुनाए। कुटपिटमा परेका मध्ये पार्वती दाहालको देब्रे आँखा मुनि अझै निलडाम देखिन्छ। घटना वैशाख 9 गतेको हो। घटनाको 13 दिनपछि हामीले भेट्दा पनि उनीहरूको शरीरमा लागेको निलडाम मेटिएको थिएन। पीडित पक्षले गरेको दाबी अनुसार उनीहरूको यो हालत शङ्कर प्रसादका भाइका ज्वाइँ प्रेम पाण्डे भनिने पुण्य प्रसाद पाण्डेले बनाएका हुन्। छुट्याउन जाँदाखेरि उहाँले हान्नुभयो, उहाँलाई नि हान्नुभयो, मलाई नि हान्नुभयो। ज्वाइँ आदरणीय ज्वाइँ साहब हुनुहुन्छ प्रेम पाण्डे, देवरको ज्वाइँ मेरो नि ज्वाइँ हो। हातले हिर्काएको यहाँ कत्रो गाँठो छ, अहिलेसम्म गाँठो छ। अनि बेलुका सुत्न सकिनँ। यहाँ लागेको सुरमा यहाँ लागेको, यहाँ चाहिँ गाँठो गएको छैन। गाँठो म 60 र 2। पार्वतीका पति शङ्कर प्रसादलाई कागेश्वरी मनोहर आर्ट स्थित घर कम्पाउन्डमा पर्खालमाथि ग्रिल जोड्ने क्रममा दाजुभाइका सन्तानहरू आएर कुटपिट गर्न थाले। सोही क्रममा छुट्याउन जाँदा आफूमाथि देवरका ज्वाइँ प्रेम पाण्डेले कुटेर यस्तो हालत बनाएको पार्वतीको दाबी छ। वैशाख 9 को घटनामा पार्वतीका पति शङ्कर प्रसाद दाहालको शरीरमा पनि चोटपटक लागेको थियो। चोटपटकको मेडिकल परीक्षण समेत गरिएको छ। आफ्नो शरीरमा लागेका घाउ चोटपटक देखाउँदै दाहालले वृद्ध दम्पतिलाई सबै मिलेर कुटपिट गरेको दाबी गरेका छन्। दाहालका अनुसार आफ्नै भाइ बुहारीले ढाडमा, भाइले ढुङ्गाले र अरू 5 जना मिलेर कुटपिट गरिएको दाबी गरेका छन्। शङ्करले आफ्ना भाइ दाजु र अन्यले कुटपिट गरेको बताएका छन्। काँडा उछिट आएर ज्वाइँले मेरो छोरालाई घाँटी न्याक्ने भनेर टाउकोमा अहिलेसम्म थाम्दै दान्थ्यो। यहाँ पनि कन्सर्ट सुनिरहेछ, यहाँ पनि छ निल। अनि छातीमा अनि पछाडि नातिहरू दुइटैले ती 7 जना लाएर त्यो पर्खालको अन्तरा, नयाँ पर्खाल लगाएको छ, त्यो अन्तरा राखेर मलाई हिलाममै मैले खट्टो मात्रै लगाएको थिएँ। हिलाममै उनीहरूले पिटे। हरियो यस्तो चेक बन्दी लागेको थियो। घटनामा दम्पति पक्षबाट 2 जना मात्रै र अर्को पक्षमा 5 जना संलग्न भएको बुझिन्छ। कुटाकुट भइरहेको बेला शङ्करकी भाइकी छोरी समेत हातमा हतौडा लिएर घटनास्थल पुगेको यो तस्बिरले समेत पुष्टि गर्छ। 60 काटेका वृद्ध दम्पतिले आफूहरूमाथि एकपक्षीय ढङ्गबाट कुटपिट गरेको दाबी गरेपछि हामीले यो घटनाका प्रत्यक्षदर्शीसँग तथ्य जान्ने प्रयास गरेका छौँ। दाहालको घर अगाडि सडक निर्माणका काम गरिरहेका मजदुरका ठेकेदार इन्द्र लामाले 3 जना जतिले शङ्कर दाहाललाई लडाएको देखेको बताए। लडेपछि उठेर इच्चाले हिर्काएर रगत निस्किने गरी एक महिलाले घाइते बनाएपछि आफूहरूले छुट्याएको उनले जानकारी दिए। एकपटक साम्य भइसकेका विवादमा वृद्ध दम्पति फेरि आएर किचलो गरेको पनि लामाले बताए। लामाका अनुसार शङ्कर दाहालले प्रेम पाण्डेको छोरीको घाँटी न्याकेको र अरू कसैले कुटेको आफूले नदेखेको बताए। प्रत्यक्ष
प्रत्यक्षदर्शी मध्येका अर्का एक डम्बर विष्टले 2 चरणमा झगडा भएको जानकारी दिए। दोस्रो झमेलाको बेला आफू घटनास्थल पुग्दा शङ्करकी भाइ बुहारीको हातमा चोट लागेको र रगत पनि बगिरहेको देखेको जानकारी दिए। सो क्रममा शङ्कर प्रसादले आफ्नो दाजुभाइतिरका मानिसहरूलाई हिर्काउन डल्ला उठाएको देखेको बताएका छन्। शङ्कर प्रसादलाई उनका ज्वाइँ, नाति, भाइ बुहारी आदिले कुटेको हो भन्ने जानकारी विष्टले दिएका छन्। कार्यक्रम सीधा कुरा जनतासँग समक्ष गुनासो गर्न आएका वृद्ध दम्पतिले मुख्य आरोप आफ्ना भाइ तथा देवरका ज्वाइँ प्रेम पाण्डेमाथि लगाएका छन्। अहिले माओवादीका नेता गृहमन्त्री भएको मौकामा प्रहरी मिलाएर आफूहरूलाई पढ्न समेत नदिई मिलापत्रमा हस्ताक्षर गरिएको, कलेज सञ्चालक, चलचित्र कर्मी समेत रहेको प्रभाव दुरुपयोग गरेर आफूहरूमाथि अन्याय गरेको दम्पतिको दाबी छ। यस्तो दाबीपछि हामीले आरोपी पाण्डेलाई नातामा सासु पर्ने वृद्धलाई कुटपिट गर्न किन जानुभयो भन्ने प्रश्न गरेका छौँ। जवाफमा पाण्डेले आफूले कसैलाई पनि कुटपिट नगरेको र आफ्नो 15 वर्षका छोराले घाँटी न्याकेको भनेपछि घटनास्थल पुगेको जवाफ दिएका छन्। मेरो छोरो कुद्दै आयो, त्यहाँ भागवत गर्दा आउँदाखेरि 15 वर्षको छोरो जाँदाखेरि त्यहाँ घाँटीमा नि चढिरहेको छ। इभन त्यहाँको पुलिसले पछि जाँदाखेरि चाहिँ उसको निदान छ, अहिले पनि मानसिक रूपमा प्रचलित छ। मैले त देखिरहेको छु, मेरो श्रीमती गइन्, मेरो श्रीमती पनि पुगिन्, म पनि पछि पुगेँ। बाबु छोरोले मलाई फोन गर्यो, बाबा मलाई त घाँटी न्याक्यो, म त मटन माथि भइसकेँ, मलाई पनि त लिन आउनुहोस् त भनेको। त्यो अवस्थामा मलाई उहाँको झगडासँग सरोकार छैन, तर म छोरो लिन आउँछु। घटनास्थलमा छुट्याउन मात्रै आफू गएको दाबी गरेपछि हामीले उनलाई सोध्यौं, वृद्धाको आँखा मुनिको निलदाम, शङ्कर प्रसादको शरीरभरिका निलदाम चाहिँ उहाँहरू आफैले लगाउनु भएको हो त? हाम्रो प्रश्नको जवाफमा उनले दम्पति आफै जमिनमा लडीबडी गर्दा चोट लागेको हुने सक्ने जवाफ दिएका छन्। त्यही पनि उहाँले ढुङ्गा हानान गर्नुभएको छ, उहाँ जस्तो त म सम्झाउनु भएको छु। उल्टै म त्यहाँ माथि जाँदा के गरेको भयो, म माथि मेरो कटेला समातेर झुन्डिया छ। अनि उहाँले त्यो गर्ने बित्तिकै लडीबडी गर्नुभएको छ, आफै लडीबडी गर्नुभएको छ। म त अचम्मै लाग्यो। कुनै यदि मैले छोकर छु भने मलाई नेपाली एउटा धर्म, म एउटा हिन्दू संस्कारमा त्यो मान्छे हो, सबैलाई ठुलो कसम के। पाण्डेका अनुसार दाजुभाइ बीच पहिले पनि झै झगडा हुने गरेको थियो। त्यस दिनको घटनापछि महानगरी प्रहरी प्रभाग काँडाघारीमा दुई पक्षबीच मिलापत्र पनि भइसकेको छ। तर मिलापत्रको कागजातको बेहोरा पढ्न पनि नदिई दबावमा हस्ताक्षर गर्न लगाएको दम्पति पक्षले दाबी गरेको छ। दर्शकहरू, आरोपीको भनाइ छ कुटेकै छैन भन्ने किसिमको आरोपीको भनाइ छ। यद्यपि यी वृद्धहरूको आँखामा चोट लागेको छ, शरीरमा चोट लागेको छ। यो चोट कसरी लाग्यो आफैमा प्रश्न अनुत्तरित छ। यद्यपि हामीले आरोपितलाई पनि सोधेका छौँ, दुवै पक्षको भनाइ यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। नेपाली युवालाई आकर्षक तलब सुविधा आदिको प्रलोभन देखाएर विदेश पुर्याउने र त्यहाँ पुर्याएर बिचल्ली पार्ने एजेन्टहरू विरुद्ध थप कडा कानुन नबनेसम्म विद्यमान समस्या समाधान हुने कुनै सङ्केत देखिएको छैन। बाँकेकी धनमाया राजी अहिले कुवेतमा छिन्, त्यस्तै कैलालीकी अनुषा सोप पनि कुवेतमै छिन्। यी दुवै नेपाली चेली अहिले सङ्कटमा छन्। उनीहरूले नेपाल फर्काइदिन आग्रह गर्दै एजेन्टलाई पटक पटक आग्रह गरेका छन्। एक बिरामी छिन्, अर्की चेली कुटपिटको शिकार भएकी छिन्, तर दलालहरूलाई नेपालको कानुनको कुनै प्रभाव छैन। उनीहरूसँग गरिएको आग्रह सजिलै लत्याइदिएका छन्। पीडितले गरेको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। यिनी हुन् बाँके स्थित राप्ती सोनारी गाउँपालिका 7 की धनमाया राजी। घरेलु कामदारका रूपमा कुवेतमा पुर्याएकी धनमायाले आफूमाथि कुटपिट भएको भन्दै उद्धारका लागि कार्यक्रम सीधा कुरा जनतासँगलाई भिडियो सन्देश पठाएकी छिन्। धनमायालाई 4 महिना अघि सुर्खेत रामघाटका जगत विकरे कुवेत पुर्याएका थिए। एजेन्ट विकरे राम्रो काम र तलब दिलाउने प्रलोभनमा उनलाई कुवेतको जहारा भन्ने ठाउँ पुर्याएका थिए। तर राम्रो काम त परको कुरा, खान बस्नकै समस्या भएको धनमायाको दुखेसो छ। आफूमाथि घर मालिकले कुटपिट गरेर यातना दिने गरेको उनको भनाइ छ। धनमायाले हामीलाई पठाएको भिडियो सन्देशमा आफूमाथि श्रम शोषण समेत भएको उल्लेख गरेकी छिन्, जसका कारण आफू डिप्रेसनको शिकार भएको उनको भनाइ छ। बिरामी हुँदा औषधि उपचार पनि नगरिदिएको उनले बताएकी छिन्। धनमायाले आफूलाई उद्धार गरी नेपाल फर्काइदिन गुहार मागेकी छिन्। एजेन्टको नाम जगत बिका हो। मलाई उसले म तिमीलाई राम्रो काममा लगाइदिन्छु भन्यो, पठायो मलाई कुवेतमा पठायो। कुवेतमा मलाई घरमा मलाई टर्चर छ, मलाई राम्रो छैन, खाना बस्नको टर्चर छ, खाना पनि दिँदैन, बस्न पनि छैन। यस्तो ठाउँमा बस्नु परेछ गाडीको छेउमा। म जहारान भन्ने ठाउँमा छु। मलाई जसरी हुन्छ नेपाल सिकाइदिनु, मलाई छोरीको माया लागेको छ। म बिरामी छु, म बिरामी भएको 1 महिना भइसक्यो। नाकमुखबाट खुन आउँछ।
धर्मायाको यो गुनासो सुनेपछि हामीले उनलाई कुवेत पुर्याउने एजेन्ट जगत विकलाई सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनको मोबाइल नम्बर स्विच अफ रहेको पाइयो। त्यस्तै कैलाली लङ्कीका अनुसार सोपले पनि कुवेतबाट उद्धारको गुहार माग्दै हामीलाई भिडियो सन्देश पठाएकी छिन्। शमशेर भाट र उनको सहयोगी गोपाल पहाडी नाम गरेका व्यक्तिले अनुसालाई कुवेत पुर्याएका थिए। कामको चापले बिरामी परेपछि आफू नेपाल फर्किन चाहेको उनको भनाइ छ। बिरामी परेपछि मुखबाट रगत समेत बग्न थालेको भिडियो नै हामीलाई पठाएकी छिन्। अनुसाले जसरी भए पनि नेपाल फर्काइदिन गुहार मागेकी छिन्। शमशेर भाट एजेन्टको नामबाट म यतातिर आएको थिएँ। उहाँले नेपालबाट दुबईबाट कुवेत कसरी पुऱ्याउनु भयो कि कस्तो, मलाई कुनै डिटेलहरू राम्रोसँग नभनेर त्यसरी पठाउनु भयो। मलाई केही थाहा छैन। 8-9 महिना भइसक्यो मबाट बलट आइछ। लुकेर बिटाएर मोबाइल चलाउँदिनँ, लुकेर भिडियो बनाइरहेको छु। जसरी हुन्छ प्लिज मेरो उद्धार गरिदिनु। एकदमै गाह्रो भइरहेछ मलाई। अनुसाको यो गुनासो सुनेपछि हामीले हाल नेपालमै रहेका नवलपरासीका गोपाल पहाडीलाई सम्पर्क गर्यौं। उनले अनुसालाई कुवेत पुर्याउन आफ्नो संलग्नता नरहेको दाबी गरेका छन्। यद्यपि कुवेत जाने क्रममा टिकट हातमा थमाइदिएको स्वीकार गरेका छन्। मैले पठाएको होइन सर, त्यो शमशेर भाटले हो सर। अर्को सरले पनि फोन गरिरहनु भएको थियो अनि मैले उतातिर भनिदिएको। मेसेन्जरमा उसले भिडियो पठाएको छ, हामीलाई उद्धार गरिदिनु पर्यो, नेपाल ल्याइदिनु पर्यो भनेर। मलाई भोइस मेल नानी मैले गरेको होइन। मलाई त्यहाँबाट चाहिँ त्यो टिकट लिनु भन्न चाहेको, मैले टिकट मात्रै दिएको। मेरो चिन्ता केही छैन, संलग्न त त्यही त मैले भने सर। मलाई त्यसले चाहिँ त्यहाँ टिकट ट्राभलमा गएर टिकट ल्याएर दिनु है भनेर भन्यो अनि मैले ल्याएर टिकट दिएको सर। मैले संलग्न टिकट दिएपछि मलाई देखाएछ, ठिकै हो। अर्का एजेन्ट शमशेर भाट भने हाल कुवेत रहेको बताइएको छ। दर्शकहरू, अनुसार सोबलाई पठाउने खास गरी एजेन्ट शमशेर भाट जो हाल कुवेतमा छन् उनलाई पनि हामीले केही बेर अघि सम्पर्क गरेका छौँ र उनलाई पनि हामीले भनेका छौँ यदि यी चेलीलाई नेपाल फर्काइएन भने त्यस पछाडि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र यस विषयलाई फेरि पनि गम्भीरतापूर्वक फलोअप रिपोर्टिङका रूपमा प्रस्तुत गर्नेछौँ भनेर हामीले भनेका छौँ। उनले यस विषयलाई गम्भीरताका साथ लिने भनेर बताएका छन् र त्यस्तै धर्मया राजीका एजेन्टलाई भने सम्पर्क हुन सकेको छैन, उनले फोन उठाएका छैनन्। हामी यहीबाट भन्न चाहन्छौँ कृपया यसरी चेलीहरूलाई अवैध रूपमा पठाएर जानै नहुने जुन भिजा छ त्यस भिजामा पठाएर अलपत्र पार्ने काम बन्द गर्नुहोला र यी चेलीहरूलाई तत्काल नेपाल फर्काउनका लागि, उनीहरूको समस्या समाधान गर्नका लागि हामी यहाँबाट अनुरोध पनि गर्छौँ र यो विषयलाई गम्भीरताका साथ फलोअप पनि गर्छौँ, यही भन्न चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म नमस्कार, दलबहादुर रायमाझी। दलबहादुरजी, तपाईँले हामीलाई कहाँबाट सम्पर्क गर्दै हुनुहुन्छ यति बेला? हजुर, म चाहिँ घोराइदेखि हो, तर मेरो चाहिँ समस्या मेरो आफन्तीको समस्या हो होइन। मेरो आफन्तीको समस्या, आफन्तीको बोलिदिने मान्छे चाहिँ कोही नै छैन होइन। हजुर, के भयो भन्नुहोस् न। एक मात्र म हो है, म पनि अपाङ्ग छु होइन। हजुर, मेरो आफन्ती भनेको चाहिँ बालराम ओली हो। उहाँ साउदीमा उहाँको मृत्यु भएको थियो। मृत्यु यो कोरोना मृत्यु चाहिँ 2076 साल साउनको 16 गते भएको थियो। हजुर, त्यतिको समयमा त्यसपछि कोरोना लाग्यो। त्यसपछि चाहिँ हाम्रो कागजातहरू लाखहरू पनि धेरै पछि नै आयो, 6-7 महिना पछि आयो। त्यति आएपछि लाखका सामग्री पनि आएका थिएनन्। अनि तिनी क्षतिपूर्तिका पछि क्षतिपूर्ति दिन्छौँ चाहिँ भन्यो। एनडिसीले पनि हामी क्षतिपूर्ति पाउनुहुन्छ तपाईँहरूले भन्यो होइन। त्यसपछि लाएर अब हामीले यो कुनै पनि पीडकले चाहिँ क्षतिपूर्ति यताउता केही पाएको छैन, अथवा चाहिँ यो मिलमतमा चाहिँ कसैले चाहिँ खाइदियो अथवा चाहिँ सम्बन्धित कम्पनीले खाएको छैन। तपाईँहरूले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्नुभएको थियो अथवा श्रम मन्त्रालयमा सम्पर्क गरेको? पहिले पाउनुहुन्छ नआत्तिनुहोस्, अहिले कोरोना छ भन्नुभयो। त्यसपछि अहिले सोद्धाखेरि तपाईँको कागजपत्र मिलेर रहेनछ, पाउनु न भनेर चाहिँ मौखिक रूपमा भन्नुभयो। तर यस सबै प्रमाण कागजहरू चाहिँ म सुरक्षित राखेको छु, त्यो चाहिँ छ कागजपत्र। ठिक छ दलबहादुरजी, त्यो कागजातहरू सबै पठाइदिनु होला। हामी सम्बन्धित निकायलाई तपाईँहरूको यो क्षतिपूर्तिको विषयमा पक्कै पनि सोध्नेछौँ, प्रश्न गर्नेछौँ र त्यस पछाडि थप कुराकानी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त।
हस् ल, धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्छौँ। उहाँको तर्फबाट हामी सम्बन्धित निकायलाई प्रश्न पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी प्रकरणमा नयाँ नयाँ र प्रभावशाली मानिसहरू मुछिने क्रम चलिरहेको छ। ठगीको यो गम्भीर श्रृङ्खलाका क्रममा नेपाली काङ्ग्रेसकी नेत्री तथा सांसद मन्जु खाँड र आर्जु राणा देउवाको नाम पनि मुछ्ने गरिएको छ। यद्यपि यी दुई नेत्रीबारे प्रहरीले कुनै प्रकारको संलग्नताको आरोप लगाएको छैन। नेतृद्वयलाई 2 करोड र 6 करोड बुझाउनुपर्छ भनेर दुई व्यक्तिबीच भएको भनिएको एउटा अडियो यसबीच सार्वजनिक भयो। तर त्यो अडियोले खास कुनै कुरा पुष्टि गर्न सकेन। शरणार्थी प्रकरणमा बालकृष्ण खाँड पक्राउ परिसकेका छन्। यही भएर पनि उनकी कान्छी पत्नी मन्जु खाँडमाथि धेरैको शङ्का छ। तर शङ्काका आधारमा कसैलाई पनि आरोप लाउन पाइँदैन। यसकारण उनीमाथि अहिलेसम्म कुनै आरोप लागिसकेको छैन। जुन समयमा नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रपञ्च रचना भइरहेको थियो, जुन बेला ठगीमा प्रत्यक्ष जोडिएकाहरूले रकम असुली गरिरहेका थिए, त्यो बेला गृहमन्त्री बालकृष्ण खाँड थिए। ठगीलाई सजिलो हुने गरी कार्यदल गठन हुन्थे। बिचौलियाले राजनैतिक कनेक्सन पनि पुष्टि गरेर रकम असुल्थे। मन्त्रीदेखि अरू सरकारी अधिकारीहरू पनि बिचौलियासँग रमाएकै थिए। ठगी गर्न सहज हुने गरी सरकारी अधिकारीहरूले वातावरण तयार पारिदिए। 1 वर्ष अघि स्थानीय तह निर्वाचनको तयारी भइरहँदा महोत्तरीको बर्दिवास नगरपालिकामा प्रमुखमा नेपाली काङ्ग्रेसको स्थानीय कमिटीले प्रहलाद छेत्रीलाई उठाउन सिफारिस गरेको थियो। तर पति गृहमन्त्री भएको त्यो बेला मन्जु खाँडको रवाफ छोइ नसक्नुको थियो। उनले प्रहलाद छेत्रीको टिकट खोसेर चिरञ्जीवी हमाललाई दिलाइन्। शेरबहादुर देउवा र बालकृष्ण खाँड निकट हमाललाई टिकट दिलाउन मन्जुले जनकपुर स्थित काङ्ग्रेसको प्रदेश कार्यालयमा झन्डै भद्रकालीकै अवतार लिइन्। प्रहलाद छेत्रीको टिकट खोसेर चिरञ्जीवी हमाललाई दिन मन्जुले काङ्ग्रेसको प्रदेश कार्यालयमा के हङ्गामा गरिन् त भन्ने दर्शाउने एउटा छोटो भिडियो फुटेज अब देखाउँदैछौँ। यो भिडियो फुटेजले पति मन्त्री हुँदा पत्नीहरूको मनोबल कतिसम्म बढेको हुन्छ भन्ने बुझ्न केही मद्दत गर्छ। यो हेर्नुहोस्। चिरञ्जीवी हमाललाई पाएन भने म पनि छोड्छु राजनीति। केन्द्र सदस्यबाट आइन को बसेर छलफल गर्नु भएको छ। टिकट बिक्री हुन दिन्न म। हेरौँ त कसरी हुँदो रहेछ राजनीतिक हत्या। हेरौँ त अहिले पनि मैले शेरबहादुरको कुरा गरेँ। म जान्दिनँ, म यी राजीनामा दिएर जान्छु। हेरौँ त टिकट कसरी हुँदो रहेछ। यदि धोका हुन्छ राजनीतिक धोका गर्ने कहाँ छलफल गर्नु भएको छ सभापति थियो। हामी पनि यहाँ दुलेली खेलेर आएको होइन, राजनीति गरेर आएको। तर मलाई महिला हुने हेपेको होला। म पनि 2 नम्बर प्रदेशबाट राजनीति गरेर छु। कहाँ म छोड्छु, कसरी दिनुहुँदो रहेछ। हेर्नु त राति नै दिए भन्ने को छ कमिटीमा बसेको, कसले सही गर्नु भएको छ। म पनि हेर्छु को बिक्री हुनु भएको छ। हेलो, तपाईँ आउनुहोस् न यहाँ उन्टिनुहोस्। आउनुहोस्, के छ र पार्टी हाम्रो हो लगानी गरेको। यो अर्काको पार्टीमा हो हामी बसेको। आउनुहोस्, चुनाव भनेको जित्नको लागि हो। सबैको सहयोग चाहिन्छ। लुकेर टिकट दिएर चुनाव बसेको जित्छ। छलफलमा दिनुपर्छ। हुनुहुन्छ प्रदेशको टिकटको चिरञ्जीवी हमालको टिकटमा सही गर्नुभयो। यहाँले गर्नुभयो। रातभरि बस्नु भएको छ, 3 दिन आउनु भएको छैन गाउँ। यहाँ फोन उठाउनुहुन्न, सबै फोन उठाउँदैन। म भन्छु यो फोन नउठाउने आतङ्क हो। संवाद हुन्छ, वार्ता हुन्छ। तपाईँहरू 3 जना टिकटलाई लड्नु भएको होला। एउटाले पायो भने त 2टाको सहयोग चाहिन्छ, चाहिँदैन? के किन नदिने? तपाईँहरू गुन्डागिरी। तपाईँहरूले मलाई हिजो केटाहरूले धम्काउने को तपाईँ लाइज को त्यो अशोक लामा भन्नेले मलाई धम्काएको मेरो फोनमा रेकर्ड छ। म पनि केन्द्रीय कार्य समितिमा गएर मलाई महिला खानी लागेछ। गुन्डाहरू बर्दिवासको गुन्डा होइन। दर्शकहरू, मन्जुले थर्काएपछि प्रहलाद छेत्रीले बर्दिवास नगरपालिकामा टिकट पाएनन्। तर उनी बागी बनेर मेयरमा उठे। चुनाव उनैले जिते। मन्जुको हस्तक्षेपबाट टिकट हमालले पाए पनि मतदाताले उनलाई हराइदिए। अब प्रश्न उठ्छ, काङ्ग्रेस नेत्री भएका कारण मन्जुले स्वाभाविक प्रभाव देखाउने गरेकी छिन् वा त्यो बेला पति गृहमन्त्री हुँदाको फाइदा उठाएकी थिइन् त? यो प्रश्न
यति बेला अनुत्तरित छ। तर उनको यो रवाफले भने आफ्ना पति शक्तिमा हुँदाखेरि पत्नीहरूको रवाफ कस्तो हुँदो रहेछ त्यो भन्ने प्रश्न पारेको छ। त्यसकारण पनि हामीले यो देखाउन अत्यन्त जरुरी थियो। उनको रवाफ यो भिडियोबाट पुष्टि हुन्छ र यस विषयमा हामीले थप कुराकानी गर्नका लागि खास गरी के भएको थियो उनको रवाफबारे कुराकानी गर्नका लागि बर्दिवास नगरपालिकाका मेयर प्रहलाद छेत्रीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्ने तय पनि भएको थियो तर केही बेर अघि मोबाइल स्विच अफ बतायो। अहिले फेरि उहाँको फोन लागिरहेको भन्ने किसिमको जानकारी मलाई मास्टर कन्ट्रोल रुमबाट आएको छ। फोन लाग्यो भने उहाँसँग हामी यस घटनाको विषयमा र यो भिडियोका सन्दर्भमा केही कुराकानी गर्नेछौँ। खास गरी उनी बागी उठे र त्यस पछाडि चुनाव पनि उनैले जिते, जसका लागि मन्जु खाँडले यो रवाब देखाएकी थिइन्, जसलाई टिकट दिनका लागि उनलाई भने जनताले हराइदिए। यो प्रसङ्ग निकै रोचक पनि छ र उनको रवाफ हामीले भिडियो मार्फत देखायौँ र यति बेला उनको टेलिफोन उठेन। मैले जानकारी प्राप्त गरे अनुसार मेयर साहबसँग यसबारे कुराकानी गर्ने कोसिस हामीले गरेका थियौँ। खैर यो भिडियो फुटेजले धेरै कुरा बताएको छ। यो अनुसन्धानको विषय पनि हुन सक्ला भनेर हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यद्यपि मेयर साहबसँग कुराकानी गर्न सकेनौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यही सकिएको छ। टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर 9805072424 र एनटिसी नम्बर रहेको छ 9745615654। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन्, आफ्नो ठाउँ वरपर कुनै पनि किसिमका विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले गुनासो पनि गर्न सक्नुहुनेछ, भाइबर मार्फत आफ्ना समस्याहरू गुनासोहरू पनि टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।